प्रिय मित्रहरू हामी परमेश्वरको जनहरूको नातामा आफ्नो वचन अनि व्यवहारहरूमा अति नै होसियारी हुनपर्छ हामी जति सक्दो कम बोल्ने अनि ज्यादा सुन्ने हुनुपर्छ किन जान्न चाहनुहुन्छ भने यो कार्यक्रमलाई सुन्नुहोस् प्रिय मित्रहरूलाई मेरो जयमसी बाइबल अध्ययन कार्यक्रममा तपाईँलाई स्वागत गर्दछु आजको कार्यक्रममा हामी विशेष गरी पत्रुसले प्रभु येशुख्रिसलाई इन्कार गरेको विवरणलाई हेर्दै अध्ययन आरम्भ गर्नेछौँ मित्रहरू आजको अध्ययनको आरम्भिक वचनहरूले हामीलाई सतर्क गराउँदछ कि हामी हाम्रो बोली व्यवहारमा अति होसियार हुनुपर्दछ हामी जति सक्दो कम बोल्ने र अरूलाई ठिकसँग सुन्नेहरू हुनुपर्छ नत्र कति कुराहरूमा व्यर्थै फस्न सकिन्छ प्रभुको चेलाहरूमध्ये एकजना पत्रुस स्वभावैले जरूतभन्दा ज्यादा बोल्ने व्यक्ति थिए यसैले ढोकामा बस्ने त्यस ठिटीको कारण पहिलोपल्ट आफ्नो प्रभुलाई तिनले इन्कार गरे प्रभुले क्रुसमा बलिदान भएर हाम्रो पापहरू आफ्नै रगतले धोएर शुद्ध पार्नुभएको कारण हामी पवित्र पारिएका मानिसहरू हौ यसैले हाम्रो सोच विचार अनि बोली व्यवहारहरू पनि शुद्ध र पवित्र अनि चाहिँदो हुनुपर्छ साँचो र परमेश्वरका जनहरूलाई सुहाउने हुनुपर्दछ आउनुहोस् आजको अध्ययन आरम्भ गरौँ यो अठार अध्ययको पद पन्ध्रदेखि लिएर चालिस पदसम्मबाट देख्नेछौँ आउनुहोस् युहना अठार देहको पद पन्ध्र हेर्दै अगाडि बढाउँ यहाँ यस प्रकार लेखिएको छ अब सिमन पत्रुस यसुको पछि लागे र अर्को एकजना चेलाले पनि त्यसै गरे औ त्यो चाहिँ चेला प्रधान पुजारीका चिन्हहरू थिए र यसुसँगै प्रधान पुजारीको चोकमा पसे सम्भवत यहाँ उल्लेखित अर्को एकजना चेला चाहिँ युहना स्वयं थिए जो प्रधान पुजारीका चिन्हार थिए र तिनीसँग प्रधान पुजारीको चोकमा पस्ने प्रवेश अधिकार थियो निश्चय नै तिनले आफूसँग कसैलाई त्यहाँ भित्र ल्याउन सक्थे तपाईँले यो देखेको म चाहन्छु कि निश्चय नै युहन्ना ती समूहमा परिचित थिए र युहन्नाको निम्ति त्यहाँ जाने काम कुनै परीक्षा थिएन तर सिमन पत्रुसको निम्ति त्यहाँ जाने काम अति नै अभाग्यवश कुरा थियो तिनी बाहिर उभिरहेका थिए जब युहन्नाले भित्री चोकमा आउन तिनको निम्ति अनुमति पाए कयाफाको चोकमा यो सानो खेल ठट्टाको तपाईँले देखेको म चाहन्छु आगेपद सोह्रमा भनिएको छ तर पत्रुस बाहिर ढोकामा उभिरहेका थिए यसकारण त्यो अर्को चाहिँ चेलाले जो प्रधान पुजारीका चेनाहरू थिए बाहिर निस्केर ढोकामा पालो बस्ने स्त्रीलाई भनेर पत्रुषलाई भित्र ल्याए युहानसँग प्रवेश अधिकार थियो तर पत्रुष चाहिँ गरिब मछुवा थिए जसलाई कसैले पनि चिन्दैनथे जान्दैनथे र तिनी भित्र जान सक्दैनथे पनि युहान बाहिर निस्केर ढोकामा पालो बस्ने स्त्रीलाई भनेर पत्रुषलाई भित्र ल्याए हेर्नुहोस् युहान त्यहाँ थिए तर सिमन पत्रुष त्यस समूहमा अघि कहिले गएका थिएन पत्रुसँग ठुलो मुख छ र तिनीसँग सधैँ केही न केही बोल्ने कुराहरू हुन्छन् यो कुराको याद राखौँ अरू सुसमाचारहरूले हामीलाई भन्दछ नोकर्ने केटीले उसलाई गालिलियन हुन् भनी छुट्याउन सके किनभने तिनको बोलीले आफैलाई धोका दिँदछ तिनी अति नै धेरै बकबक बोलिरहने व्यक्ति थिए र त्यो केटीको सानो मुस्लोले प्रभुलाई इन्कार गर्न तिनलाई लगाउँदछ आगे पद सत्रमा भनिएको छ तब ढोकामा पालो बस्ने स्त्रीले पत्रुसलाई भने के तिमी पनि यस मानिसका चेलाहरूमध्ये एउटा हौ तिनले भने म त होइन तिनी जान्दछन् कि येसुका चेलाहरू छन् र अनुमान गर्दछन् कि तिनीहरूमध्ये पत्रुस पनि एक हुन् जब तिनी ढोकाबाट भित्र छिर्न लागेको बेला त्यस केटीले पत्रुसँग यो प्रश्न सोधिन् के तिमी पनि यस मानिसका चेलाहरूमध्ये एउटा हौ तिनी भन्छन् म त होइन त्यसपछि आगे तिनी भित्र जान्छन् पद अठारमा भनिएको छ त्यहाँ दासहरू र अफिसरहरू आगोको भुङ्रो बनाएर उभिरहेका थिए किनभने जाडो थियो र आगो ताप्दै थिए अब पत्रुस पनि तिनीहरूसँग उभिएर आगो ताप्दै ताप थिए यसपछि हामी आगे देख्छौँ प्रधान पुजारीको अगाडि जाँच पड़ताल पद उन्नाइसदेखि एक्काइसमा भनिएको छ अब प्रधान पुजारीले यसुलाई उहाँका चेलाहरू र उहाँका शिक्षाका विषयमा सोधे येसुले तिनलाई जवाब दिनुभयो मैले संसारलाई खुलम खुला भनेको छु मैले सधैँ सभाघरमा र मन्दिरमा शिक्षा दिएको छु जहाँ सबै यहुदीहरू जम्मा हुन्छन् मैले गुप्तमा केही भनेको छैन मलाई किन सोध्नुहुन्छ मैले तिनीहरूलाई के के भने ती सुन्नेहरूलाई नै सोध्नुहोस् हेर्नुहोस् मैले भनेका कुराहरू यिनीहरूलाई थाहा छ दृश्य पछाडि प्रभु येसुको जाँच पड्तालतिर सर्दछ यो कुरा याद राखौँ प्रभु यसुको प्रतिष्ठा पद बाइस र तेइसमा भनिएको छ अनि उहाँले यी कुरा भन्नुहुँदा नजिकमा उभिएका अफिसरमध्ये एकजनाले यसो ये भन्दै येसुलाई थप्पड दिए के प्रधान पुजारीलाई यसरी जवाब दिन्छस् यसुले तिनलाई जवाब दिनुभयो मैले खराब बोलेको भए त्यस खराबीको गवाई देऊ तर असलै हो भने मलाई किन हिर्काउँछौ मित्र उहाँ आफै स्वयं तपाईँ र मेरो पापको लागि मन आफैलाई अर्पण गरिरहनु भएको छ तर उहाँ तिनीहरूको ध्यान आकर्षण यस तथ्यमा खिच्नुहुन्छ कि तिनीहरू जे गरिरहेका छन् त्यो अवैधिक कानुनी विरुद्ध र मसाको व्यवस्थाको विपरीत छ उहाँले खराब गर्नुभएको कुराको तिनीहरूसँग केही गवाई छैन प्रमाण छैन तैपनि तिनीहरूले उहाँलाई हिर्काए तिनीहरू नै एक थिए जसले वास्तवमा व्यवस्था तोडिरहेका थिए आगे पचौबिसमा भनिएको छ तब हन्नासले उहाँलाई बाँधेकै प्रधान पुजारी कैफा कहाँ पठाए युहानले यस सानो पदलाई यहाँ हामीलाई फेरि यो भन्नलाई राख्छन् कि हन्नास नै त्यो व्यक्ति थिए जसले उहाँलाई बाँधे हन्नास नै एक व्यक्ति थिए जसले षड्यन्त्र रक्षे र यी सबै राक्षसी गुप्त योजना बनाए आज हामी देख्छौँ सिमोन पत्रुसको दोस्रो इन्कार पद पच्चिसदेखि सत्ताइसमा भनिएको छ सिमन पत्रुस उभिएर आगो ताप्दै थिए यसकारण तिनीहरूले तिनलाई भने कि तिमी पनि उनका चेलाहरूमध्ये एक हौ तिनले इन्कार गरेर भने म होइन प्रधान पुजारीका दासहरूमध्ये एकजना अर्थात् जसको कान पत्रुसले काटेका थिए त्यसको नातेदारले सोधे के मैले तिमीलाई तिनीसँग बगैँचामा देखिन र तब फेरि पत्रुसले इन्कार गरे अनि तुरुन्तै भाले पास्यो हामी अरू सुसमाचारहरूबाट सिक्छौँ कि कसरी पत्रुस बाहिर गएर डाको छोडेर रोए म सोच्दछु तिनले हाम्रो प्रभुको कुटिएको रगतै रगत भएको कुरूप पारेको अनुहारको झलकको देखे र उहाँले तिनलाई हेरिरहेको याद गरे अनि त्यही बेला तिनी बाहिर गएर सानो बच्चा जस्तै रोए तिनले आफ्नो प्रभुलाई इन्कार गरे तर परमेश्वर धन्यवाद होस् प्रभु तिनको निम्ति मर्न आफ्नो बाटोमा हुनुहुन्थ्यो र तिनलाई पहिले भनिसक्नु भएको थियो कि उहाँले प्रार्थना गर्नुभयो ताकि पत्रुसको विश्वास ढल्न नसकोस् किन यो सिमन पत्रुस जसले यहुदाले जस्तै अति नै ठुलो भुल गरे तापनि प्रभु कहाँ फेरि फर्कन सके किनभने तिनी परमेश्वरको सन्तान थिए र तिनले गरेको जे जति भुलहरू तिनलाई थाहा भयो तब तिनको हृदय छियाँ छिया भयो तिनको हृदय फुटेर आयो तिनी रोए जुन प्रस्ताव थियो परमेश्वरको सन्तान परमेश्वरबाट टाढा जान सक्छ तर परमेश्वर तिनीबाट टाढा हुन कहिले पनि सक्नुहुन्न अनि अर्को कुरा परमेश्वरको सन्तान परमेश्वरदेखि टाढा हुन सक्छ तर सधैँको निम्ति होइन एक दिन एक दिन त्यो व्यक्ति जो परमेश्वरको सन्तान हो उहाँ कहाँ फर्की आउँछ अनि प्रभुले पत्रुषलाई कहिले भन्नु भएन म दुःखी छु तिमीले मलाई धोका दिएकोले म तिमीलाई कति पनि प्रयोग गर्न सक्दिन अह बरु उहाँ आफ्नो पुनरुत्थानपछि पत्रुष कहाँ व्यक्तिगत रूपमा प्रकट हुनुभयो र उहाँले पेन्टिकोषको दिनमा पहिलो सन्देश प्रचार गर्नलाई पत्रुसलाई चुन्नुभयो र एकै दिनमा तिन हजार आत्माहरू प्रभुमा ल्याउन तिनलाई प्रयोग गर्नुभयो र परमेश्वरलाई धन्यवाद होस् यस्ता उद्धारकर्ता र प्रभुको लागि उहाँले सधैँ तपाईँलाई फेरि लिनुहुन्छ ग्रहण गर्नुहुन्छ जब पस्तापी हृदय लिएर उहाँ कहाँ आउनुहुन्छ त्यसपछि हामी आगे देख्छौँ पिलातसको अगाडि जाँच पड़ताल पद अठाइसमा भनिएको छ यसकारण तिनीहरूले युलाई कैपा कहाँ महलतिर लगे औ त्यस बेला बिहान पख थियो औ तिनीहरू नभिटुलिउन् तर निस्ता चाडको भोज खाउन् भने आफूहरू चाहिँ महलभित्र पसेनन् यहाँ हामी देख्छौँ धर्म र येशु ख्रिस्टको व्यक्ति यहाँ एकजना हुनुहुन्छ जो निस्ता चाडको परिपूर्ण गर्न आउनुभएको छ उहाँ क्रुसमा किनभने तिनीहरू उहाँको विरुद्ध मृत्युदण्ड ल्याइरहेका छन् तर तिनीहरू निस्ता चाड खान चाहेकोले गर्दा यी मानिसहरू इन्साफ गर्ने महलभित्र पस्ने छैनन् यसले तिनीहरूलाई दूषण गर्नेछ अपवित्र गर्नेछ तिनीहरू त्यो गर्ने छैनन् ओ तिनीहरू अति नै धेरै आत्मिक धार्मिक बनिरहेका छन् जबकि तिनीहरू त्यस जनको मृत्युको गुप्त योजना गरिरहेका छन् जो निष्ठा चाडको परिपूर्णता हुनुहुन्छ मित्र के यस कुराले तपाईँलाई आफ्नो हृदयको गहिरिएर विचार गर्न लगाएन तपाईँ खाली धार्मिक मात्र हुनुहुन्छ या तपाईँ प्रभु यशुख्रिस्टमा जोडिनु भएको छ यहाँ हेर्नलाई अर्को चाखलाग दुख्याल्छ चा। यहुदीहरू इन्साफ गर्ने महलभित्र कति पनि जाने छैनन् किनकि तिनीहरू त्यहाँ गए भने दूषण हुनेछन् अपवित्र हुनेछन् तर तिनीहरूले युलाई जाँच गर्ने इन्साफ गर्ने महलभित्र ल्याए उही समयमा यस नाटकमा दृश्यको परिवर्तन छ दृश्य यस प्रकार छ बाहिरबाट भित्र भित्रबाट बाहिर यसको हेर्नुहोस् पद उन्तिसमा हामी देख्छौँ पिलातस तिनीहरू कहाँ बाहिर निस्के पद तेत्तिसमा देख्छौँ पिलातस फेरि महलभित्र पस्य पद अडतिसमा देख्छौँ अनि यो भनेर फेरि उनले यहुदेहरू कहाँ बाहिर निस्केर तिनीहरूलाई भने मतलब यहुदेहरूलाई भने अनि उन्नाइस अध्येको एक पदमा देख्छौँ तब पिलातसले येसुलाई लगेर कुरा लगाए उन्नाइस अध्येको चार पदमा देख्छौँ पिलातसले बाहिर निस्केर तिनीहरूलाई भने युहना उन्नाइसको नौ पदमा देख्छौँ पिलातस फेरि महलभित्र पसेर येशुलाई भने योहान उन्नाइसको तेह्र पदमा देख्छौँ पिलातसले यसुलाई बाहिर ल्याए अमित्र वास्तवमा पिलातस यरुसल्याम कति पनि मन पराउँदैनथे तिनले कैसेरिया मन पराउँथे जुन समुद्रको तटमा बसेको थियो र यससँग सुन्दर समुद्र किनार थियो चाडको अवधिमा तिनी कैसरियाबाट यरुसलेममा आउँथे आफूसँग सेनाहरू लिएर जबकि तिनी रोमी राज्यपाल भएकोले त्यस समयमा शान्तिको अवस्था कायम राख्नको लागि तिनी जवाब दिइ थिए किनकि त्यस समयमा सारा संसारबाट यहुदीहरू यरुसलेममा भेला हुन्थे त्यही नै कारण यस समयमा तिनी यरुसलिममा थिए आगे अठार अध्यायको पद उन्तिसदेखि बत्तीसमा भनिएको छ यस कारण पिलातसले तिनीहरू कहाँ बाहिर निस्केर भने यस मानिसको विरुद्धमा तिमीहरू के अभियोग लाउँछौ तिनीहरूले उनलाई भने यदि यो मानिस कुकर्मी नहुँदो हो ता हामी यसलाई तपाईँ कहाँ सुम्पने थिएनौ पिलातसले तिनीहरूलाई भने तिमीहरू यिनलाई लैजाऊ र तिमीहरूको आफ्नै व्यवस्था बमोजिम यिनको इन्साफ गर यहुदीहरूले उनलाई भने हामीले कुनै मानिसको जान लिनु न्यायसङ्गत होइन येसुको त्यो वचन पुरा होस् भनेर जो उहाँले भन्नुभएको थियो म कस्तो मृत्युले मर्न आँटेको छु पिलातसले थाहा पाउँछन् कि केही कुरा जरुर गडबड छ र तिनी यस फन्दाबाट आफलाई मुक्त गर्न कोसिस गर्छन् पिला तस ती यहुदीहरूलाई भन्छन् तिमीहरू यिनलाई लैजाऊ र तिमीहरूको आफ्नै व्यवस्था वा मोज्यम यिनलाई इन्साफ गर वा यिनको इन्साफ गर तिनले बुझ्न सकेनन् कि त्यहाँ के भइरहेको छ समस्या यो थियो कि तिनीहरू यसलाई मृत्युदण्ड दिएको चाहन्थे तर यो कुराको पनि स्वीकार गरे कि जबकि तिनीहरू मृत्युदण्ड दिन सक्ने अधिकारी नभएकोले गर्दा यो तिनीहरू गर्न सक्दैनन् युवानले हामीलाई भन्छन् कि जुन कुरा येसुले अगमबाडी गर्नुभएको थियो त्यसको यसले परिपूर्ण गरिदियो पुरा गरिदियो उहाँले चेलाहरूलाई भन्नुभयो कि यहुदी धार्मिक अगुवाहरूले मृत्युदण्डको योग्य ठहराउनेछन् र उहाँलाई अन्य जातिको हातमा सुम्पिदिनेछन् उहाँले यो केही महिना पहिले अगमबाडी गर्नुभएको थियो र अहिले यहाँ उहाँको मृत्युदण्ड चाहने धार्मिक शासकहरूले अन्य जाति रोमको प्रतिनिधि पिलातस कहाँ ल्याएका छन् यदि यहुदीहरूले यसलाई लगेर आफ्नै व्यवस्था अनुसार मृत्युदण्ड दिएको भए उहाँलाई ढुङ्गाले हानेर मारिनुपर्ने थियो भजन सङ्ग्रह बाइस अध्यय पढ्नुहोस् र यो कुराको ध्यान दिनुहोस् यसले पत्थरद्वारा प्रहारको मृत्युको उल्लेख गर्दछ या क्रुसद्वाराको मृत्युको उल्लेख गर्दछ यो स्पष्ट छ कि यसले क्रुसद्वाराको मृत्युको वर्णन गर्दछ अनि यो कुराको याद राखौँ कि क्रुसद्वारा मृत्युदण्ड दिनेहरू खालि रोमीहरू थिए यसु रोमीहरूको हातमा पुरानो नियमको अगमबाडी पुरा गर्न सुम्पिनु परेको थियो आगे पतीसदेखि पैँतिसमा भनिएको छ पिलातस फेरि महलभित्र पसे र तिनले येसुलाई बोलाएर उहाँलाई भने के तिमी यहुदीहरूका राजा हो येसुले जवाब दिनुभयो के तपाईँ आफै यो भन्नुहुन्छ अथवा मेरो विषयमा तपाईँलाई अरू कसैले भने पिलातसले जवाब दिए के म यहुदी हुँ र तिम्रै जाति र मुख्य पुजारीहरूले तिमीलाई म कहाँ सुम्पिदिए तिमीले के गर्यो जब पिलातसले यहुदीका राजा हो भने येसुलाई सोधे तब येसुले पिलातसलाई तर्कसङ्गत प्रश्न सोध्नुभयो कि कहाँबाट यसको प्रमाण तिनले पाए पिलातसले उपहास भावमा भने कि यहुदीहरूले त्यो अभियोग वा दोष ल्याएका थिए अहिले येसु यस मानिसको हृदयलाई अपिल गर्नुहुनेछ येसु तिनीसँग व्यवहार गरिरहनु भएको छ पिलातस अक्ख नबक्क भए तिनले विश्वास गर्न सकेनन् कि यहुदीको राजाको रूपमा दाबी गरिरहने कोही व्यक्ति त्यहाँ थिए र त्यस्ता अभियोग लगाउने तिनीहरूसँग त्यस्तो आँट वास्तवमा यो सबभन्दा झुट हो भन्ने कुरा पिलातासलाई राम्ररी थाहा थियो र तिनी येशुलाई सहायता गर्न चाहन्छन् तिनी येसुसँग महलभित्र छन् यहुदीहरू चाहिँ बाहिर पर्खिरहेका छन् किनभने तिनीहरू महलभित्र गएर आफैलाई दूषण गर्न चाहँदैनन् पिलातस खुसी हुने थिए यदि येसुले खालि यही कुरा भने कि उहाँ राजा होइनन् र त्यसले पिलातसलाई यो बेकारको फन्दाको गाँठो पुकाउन सजिलो पार्ने थियो अँ जाँचमा को छ पिलातस कि यसु आगे पचत्तिसमा भनिएको छ यसले जवाब दिनुभयो मेरो राज्य यस संसारको होइन मेरो राज्य यस संसारको हुँदो हो त म यहुदहरूको हातमा नसुम्पिनलाई मेरो चाकरहरूले लडाइ गर्ने थिए तर अब मेरो मेरो राज्य राज्य यहाँको होइन होइन यस संसारको उहाँ भनिरहनु भएको छैन कि उहाँको राज्य कुनै दिन पृथ्वीमा हुन गइरहेको छ किनकि उहाँ प्रभुका प्रभु, प्रभु राजाको राजाको रूपमा शासन गर्नलाई गइरहनु भएको छ तर उहाँको राज्य यो संसार प्रणालीको हुन गइरहेको छैन यो राजनीतिहरूमा निर्मित राज्य हुने छैन यो संसारिक कारबाहीद्वारा आउने छैन यसु कुनै पार्टीद्वारा राजाको रूपमा निर्वाचित हुनुहुने छैन यो राज्य युद्ध षड्यन्त्र दङ्गा दुष्ट राजनीतिज्ञद्वारा बन्न गइरहेको छैन पिला त स्वयं नै दुष्ट राजनीतिज्ञ थिए र यसरी आफ्नो यो ओहदामा आए थिए तिनले यहुदीहरूलाई घृणा गर्दथे तर तिनीहरूलाई बाधा दिन तिनी डराए किनभने तिनलाई आफ्नो ओहदा गुमाउने डर थियो तर यसु कुनै राजनीतिक सहारामा वा कुनै बल शक्ति तागतको भरमा आफ्नो राज्यमा आउनुहुने छैन यसुले भन्नुभयो प छत्तीसमा मेरो राज्य यस संसारको होइन मेरो राज्य यस संसारको हुँदोहोता म यहुदेरका हातमा नसम्पिनलाई मेरो चाकरहरूले लडाइँ गर्ने थिए तर अब मेरो राज्य यहाँको होइन उहाँले आफूलाई आक्रमण गर्ने र दोष लगाउनेहरूको कति पनि विरोध गरिरहनु भएको छैन पत्रुषले उहाँलाई बचाउन कोसिस गरे तर यसुले तिनलाई आफ्नो तरवार म्यानमा लगाउन भन्नुभयो उहाँ आफ्नो राज्य वर्तमान राजनीतिक प्रणालीबाट बनाइरहनु भएको छैन मित्र चर्चले उहाँको राज्यको बनाउन सक्दैन बाइबलले स्पष्ट रूपले हामीलाई सिकाउँछ यस वर्तमान युगमा ख्रिस्टले आफ्नो नाउँको लागि मानिसहरू जम्मा गरिरहनु भएको छ मित्र त्यहाँ बोलाइएका जन वा चर्चहरू छन् तिनीहरू संसारबाट संसारमै रहन बोलाइएका छन् तर तिनीहरू संसारका चाहिँ होइनन् त्यो समय आउनेछ जब प्रभुले संसारबाट चर्चलाई पूर्ण रूपमा हटाउनुहुनेछ त्यसपछि जब ख्रिष्ट आफ्नो राज्यमा आउनुहुन्छ उहाँले यसको स्थापन गर्नुहुनेछ आजेपद सैतिसमा भनिएको छ यसकारण पिलातसले उहाँलाई भने के तब तिमी राजा नै हौ त यसले जवाब दिनुभयो म राजा हुँ भने तपाईँले नै भन्नुहुन्छ यसैको निम्ति म जन्मेको हुँ र त्यसैको निम्ति गवाई दिएँ भनेर म यस संसारमा आएको हुँ सत्यको जो छ हरेकले मेरो स्वर सुन्छ पिलातस निश्चय नै यस पोइन्टमा अन्यलमा परेका छन् येसु अझैसम्म मानिससँग आग्रह गरिरहनु भएको छ उहाँले उसलाई भन्नुहुन्छ कि उहाँको राज्यको मूलभूत सत्य हो भजनसँग पैँतालिस अध्यायको पद एकदेखि चार पदमा उल्लेखित कुरालाई सुन्नुहोस् राजाको विषयमा लिएर रा रचेका कुराहरू म बोल्छु मेरो जिब्रो सिपालु लेखकको कलम जस्तै छ तिमी मानिसको सन्तानभन्दा परम सुन्दर छौ तिम्रो ओठ अनुग्रहले भरिपूर्ण भएको छ यसकारण परमेश्वरले तिमीलाई सदाको निम्ति आशिष दिनुभएको छ हे वीर तिम्रो प्रताप र महामहिमा साथ तिम्रो तरवार आफ्नो कमरमा भिड अनि सत्यता नम्रता र धार्मिकताको निम्ति तिम्रो महामहिमा सफलता साथ सवारी गर भनिएको छ अडतिस पदमा पिलातसले उहाँलाई भने, पिलातस उहा भने। सत्य के हो अनि यो भनेर फेरि उनले यहुदीहरू कहाँ बाहिर निस्केर तिनीहरूलाई भने म यिनमा केही दोष भेटाउँदैन के पिलातस सबै थोकमा दोष देख्ने व्यक्ति थिए के तिनी खालि अन्यलमा मात्र परेका थिए तिनी प्रभु येशुको उपस्थितिमा उभिएका थिए जो बाटो सत्य र जीवन हुनुहुन्थ्यो रहनुहुन्छ युहानले पछिबाट आफ्नो सुसमाचारमा हामीलाई भन्छन् कि तिनले ती सबै कुरा यस कारणले लेखे ताकि हामी विश्वास गर्न सकौँ यशुख्रिष्ट र परमेश्वरको पुत्र हुनुहुन्छ मित्र के तपाईँ सोध्नुहुन्छ सत्य के हो के उहाँ तपाईँको निम्ति सत्य हुनुहुन्छ के उहाँमा वा तपाईँले वास्तविकताको सामना गर्नुभएको छ फेरि पिलातसले तसले बाहिर लगी घोषणा गरे मैले तिनमा कुनै दोष भेटाउँदिन आगे पद उन्चालिसदेखि चालिसमा भनिएको छ चा। तर मैले निस्तार चाडमा एकजनालाई तिमीहरूका निम्ति छोडिदिने तिमीहरूको चलन छ चा। त के तिमीहरूका निम्ति यहुदीहरूका राजालाई छोडिदिउँ भन्ने तिमीहरूको इच्छा छ तर तिनीहरू फेरि यसो भन्दै कराए यसलाई होइन तर बराब्बालाई बरब्बा चाहिँ चोर थियो जब पिलातसले थाहा पाए कि यस निर्दोष हुनुहुन्छ तब यसलाई छुटकारा दिए हुन्थ्यो भनेर पिलातसले भिडलाई सुझाव दिए हरेक निस्ता चाडको बेलामा यहुदेयरसँग मित्रताको चिन्हको रूपमा एउटा कैदी छुटकारा दिने रोमी हाकिमको राज्यपालको चलन थियो तर मुख्य पुजारीको प्रभाव मुनि परेर भिडले बरु बरब्बा नभएको अर्को कैदीलाई छुटकारा दिनु भने माग गरे युहना भन्छन् कि बरब्बा एउटा डाकु अर्थात् अपराधी थियो बरब्बा रोमीहरूको विरुद्धमा राजद्रोह गरेर रा, एउटा अगुवा भएका थिए पिलातसले सोच्न त के सपनामा पनि कहिले देखेका थिएनन् कि धार्मिक अगुवाहरूले यहुदीहरूलाई बरब्बा लाई छोड्न र येसुलाई मृत्युदण्ड दिन उक्साउने छन् किनकि यी दुई बीच अति नै महान भिन्नता थियो बाइबलले यो स्पष्ट पार्दछ कि पेला यो कुराको निश्चय भयो कि येसु ख्रिस निर्दोष मानिस हुनुहुन्थ्यो मति सत्ताइस अध्यायको अठार पदमा हामी देख्छौँ कि तिनीहरूले उहाँलाई ढाले नै सुम्पिएका हुन् भने तिनले थाहा पाएका थिए अनि मति 27 सत्ताइस अध्यायको चौबिस पदमा हामी देख्छौँ पिलातसले भने म यस धार्मिक मानिसको रगतदेखि निर्दोष छु मर्कुस पन्ध्र अध्यायको दस पदले भन्छ किनकि ढाले गर्दा मुख्य पुजारीहरूले उहाँलाई सुम्पेका हुन् भने उनले थाहा पाएका थिए अनि लुका तेइस अध्यायको पद्वीशले भन्छ येसुलाई छोडिदिने इच्छा गरेर पिलातसले फेरि तिनीहरूलाई सम्झाए लुका तेइस अध्ययको बाइस पदले भन्छ मैले त यिनमा मृत्यु लागेको केही कारण भेटाएन युहन्ना अठार अध्ययको अडतिस पदले भन्छ म यिनमा केही दोष भेटाउँदिनँ युहन्ना उन्नाइस अध्ययको बाह्र पदले भन्छ यतिमा पिलातसले उहाँलाई छोडिदिन खोजे यी तमाम कुरा पश्चात पनि पिलातससँग उहाँलाई छोड्न साहस थिएन हुन त यो सबै परमेश्वरको योजनाको कुरा थियो कि कसै गरी सारा संसारको पापको उद्धारको लागि उहाँ मारिनै आवश्यक थियो र उहाँ यसको निम्ति मारिनु पनि भयो क्रुसमा प्रिय प्रिमित्र हामीले भर्खरै सुन्यौं कि कसरी ज्यादा बोल्ने आदत भएको पत्रुषले प्रभुलाई इन्कार गरे अनि कसरी यहुदीहरूको धर्माधिकारीहरूको सामु येसु प्रभुलाई उभ्याइयो पत्रुषले यसुलाई तीनचोटि इन्कार गरे तापनि तिनले पश्चाताप गरे औ येशु प्रभुले तिनलाई पछिबाट अद्भुत रूपले प्रयोग गर्नुभयो असफलता जीवनको अन्त होइन मेरो प्रियहरू असफलता जीवनको अन्त हुँदै होइन आत्मिक रूपमा पनि यही सत्य छ प्रभुले तपाईँलाई अवश्य क्षमा दिनुहुनेछ हामी मानिस हौ अनि उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ यसैले उहाँले हामी मानिसले जस्तो व्यवहार गर्नुहुन्न उहाँ दया र कृपाले भरिनु भएको परमेश्वर हुनुहुन्छ यदि आजको अध्ययनद्वारा प्रभु येसुलाई तपाईँले साँच्ची नै नजिकबाट भेट्नुभयो भने र प्रभु येसु तपाईँसँग बोल्नु भयो भने स्क्रिनमा दिएको मोबाइल नम्बरमा फोन गरी आफ्नो अनुभवहरू हामीसँग साझा गर्नुहोला साथै तपाईँको प्रतिक्रिया अनि सुझावहरूको पनि हामी आशा राख्दछौँ छोटो प्रार्थना गर्दै कार्यक्रमबाट बिदा चाहन्छौँ आउनुहोस् प्रार्थना गरौँ परमेश्वर बुबा धन्यवाद छ तपाईँलाई तपाईँको पवित्र वचनको लागि तपाईँको वचन सुन्ने र सिक्ने प्रिय छोराछोरीहरूको लागि उनीहरूको व्यक्तिगत जीवनमा उनीहरूको परिवारमा तपाईँको आशिष रहेको होस् हे परमप्रभु परमेश्वर तपाईँको कृपा आफ्नो जनहरूमा सदा सर्वदा बनाइरहनुहोस् यीशुको नाउँमा आमेन प्रिय मित्रहरू यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ एट सिक्स फाइभ थ्री सिक्स जिरो नाइन फोर फाइभ नाइन अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ हाम्रो मिस कलको लागि नम्बर छ जिरो ट्रिपल फोर नाइन जिरो एट वान त मित्रहरू हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ आजको लागि यहीँ बिदा चाहन्छौँ जय मसी